माननीय श्री प्रभु शाह सभामुखज्यू हामी बडा उत्साहका साथ छलफल गरिरहेका छौँ झन्डै पाँच दिन छलफल चल्नेछ यो छलफलबाट उठेका सकारात्मक विषयहरूको सम्बोधन हुन्छ कि हुँदैन नीति तथा कार्यक्रम छलफलको व्यवहारमा परिमार्जन हुन्छ के थपघट हुन्छ संशोधन हुन्छ जब कौमा र पुलिस्ट पनि संशोधन हुँदैन भने यसरी छलफलको औचित्य कसरी पुष्टि गर्न सक्नुहुन्छ के यो संसदको सर्वोच्चता यसैले भन्छ संसदीय सम्बन्ध सर्वोच्च निकायमा हामी दुनियाँले के बुझ्छ भने नीति निर्माण गर्ने थलो बजेट निर्माण गर्ने अथोरिटी संसदलाई छ र संसद भनेको बोल्ने र ताली बजाउने बोल्ने र ताली बजाउने मात्र लोकतन्त्रलाई हामी कसरी बुझ्ने कसैले दुई घन्टा बोल्न पाएका छन् कसैले बोल्न पनि पाएका छैनन् बोले पनि कुनै सुनवाई छैन अन्तमा त्यही ताली बजाउनु हुन्छ र त्यसलाई पारित गर्नुपर्ने हुन्छ अनि यसरी औपचारिक जो देखौटी हामी लोकतन्त्रको अभ्यास गरिरहेका छौँ यसैले जनतामा जस्ताको तस्तै किन नभनिदिने जसरी हामी सांसदहरूलाई यो फिलिङ भइरहेछ त्यस्तै त आम जनताले पनि भयो होला बडा उत्साहका साथ आन्दोलनमा भाग लिने बडा उत्साहका साथ चुनावमा भाग लिने र जहाँ छ त्यही हुने किन हामी दुनियाँलाई किन भन्न सकिरहेको छैनौँ कि अहिले देशमा लोकतन्त्र छैन लोकतन्त्र छैन लोकतन्त्र भनेकै स्वतन्त्रता हुन्छ अङ्कुश हुँदैन अहिले दलीय अङ्कुश छ मुठीभर नेताहरूको हालीमुहाली छ यही हो सत्य जति गरे पनि सत्य यही हो र यसरी देशलाई उन्नति र प्रगति सम्भव छैन यो प्रणालीबाट देशको उन्नति सम्भव छैन हामी त हेरिरहेछौँ केही मुठीभर मान्छेले हालीमुहाली गरेका छन् जनता निरीह र कमजोर छन् भ्रष्टाचार र लुट बढेको छ जनता लचार छन् ठुला र बडाहरू विदेश भागिरहेछ जनता उजाड छन् देश उजाड छ यही त हो भनेपछि यो प्रणालीलाई हामी किन छलफलको विषय नबनाउने यो प्रणाली लोकतन्त्र हो हामी त बाहिर यसो हेर्दा सङ्घीय लोकतान्त्रिक दुनियाँलाई ठग्ने म प्रश्न गर्न चाहन्छु एउटा पसल एउटा होटलमा शाकाहारी होटल लेखिया छ भित्र मासु भात पाइन्छ त्यसलाई शाकाहारी होटल भन्न मिल्छ कि मांसाहारी होटल भन्न मिल्छ यसलाई लोकतन्त्र हो लोकतन्त्र भनेको त अङ्कुश भने त हुँदैन यहाँ त दलीय अङ्कुश छ संविधानमा सङ्घीय लोकतान्त्रिक दन्तन्त्र लेखिएको छ भित्र दलीय शासन प्रणाली लेखेका छौँ दलीय शासन प्रणाली अभ्यास गर्दैछौँ दल एन्ड एन्ड कम्पनीको शासन चलिरहेछ दल एन्ड कम्पनी जसरी कम्पनीमा पुँजी अनुसारको सेयर हुन्छ त्यस्तै यसमा सिट अनुसारको सेयर छ कहिले भन्छ यहाँ प्रतिपक्ष र सत्तापक्ष यो जनतालाई ढाँट्ने बाहेकहरू केही पनि त हामी धेरै छैनौँ हामी त नाङ्गै आँखाले हेरिरहेछौँ यही संसदमा समितिको सभापतिको बाँडफाँड भयो प्रतिपक्षले गर्यो कि सत्तापक्षले गर्यो सुनवाई समितिको संसदको मनोनित भयो सत्तापक्षले गर्यो कि प्रतिपक्षले गर्यो कार्यव्यवस्था समिति बन्यो भनेपछि तिन पार्टी कुन कुन सत्तापक्ष र प्रतिपक्ष दुनियाँले किन ढाँट्छौँ हामी दुनियाँले सत्य यो भनौँ कि मुठीभर मान्छेहरूले दुनियाँमाथि राज गरिरहेको छ जनताको शासन होइन आम जनता तल्लाई जारै त छ आम जनता भोट मात्रै दिनु लोकतन्त्र हो पञ्चायतकालमा भोट दिँदैन्थे मान्छेहरू राष्ट्रिय पञ्चहरू त्यसरी भोटबाटै त जितेर आउँथ्यो तर पनि हामी राजाको अङ्कुश भन्थ्यौँ यसरी विधाय विधाय विषय विषयमा अङ्कुश त्यति बेला पनि थिएन होला बोल्दा पनि दलको नेताबाट सोधेर बोल्ने भोट दिँदा पनि हात सचेतको इसारामा हात उठाउने त्यति समस्या थिएन कि जस्तो लाग्छ मलाई तर पनि हामी भने यो अङ्कुश भयो राजाको अङ्कुशलाई लोकतन्त्र मान्न मिल्दैन अनि अहिले कुन अङ्कुश हो कि जनताको अङ्कुश हो जनताले मालिक ठानिरहेछ जनताबाट जितिएका सांसदहरू आफूलाई स्वतन्त्र ठानिराख्नु भएको छ मलाई लाग्छ अहिले भोटिङ भयो भने धेरै जसो साथीहरूले भोट दिन इच्छुक हुनुहुन्छ सक्नुहुन्छ कयौँ सत्तापक्ष साथीहरूले पनि विरोध गर्न सक्नुहुन्छ तर मलाई लाग्दैन त्यो गर्न सक्नुहुन्छ तपाईँहरूले जो आउँछ त्यसैको सपोर्टमा तपाईँ बस्नुपर्ने जो नेताहरू हामी हेरेनौँ अहिले बत्ती बढिसक्यो पाँच मिनटले कुन आधारमा यो दुई घन्टा हुन्छ र के आधारमा पाँच मिनट मैले बुझ्न सकिरहेको छैन के यसमा पूर्व प्रधानमन्त्री हुने भएपछि पूर्व प्रधानमन्त्री छैन के पूर्व सभामुखहरू छैन के पूर्व उपसभामुखहरू छैन के पूर्व मन्त्रीहरू छैन के आधारमा यसरी गरिरहनुहुन्छ भनेपछि दल दल भनेपछि कानुनभन्दा माथि किन हिजो राजाहरू थिए कानुन लाग्दैन थियो अहिले दल भनेपछि दलमाथि कानुन लाग्दैन यही प्रणाली रह्यो भने देशको अवस्थालाई हामी चेन्ज गर्न सक्दैनौँ किन नेता व्यवस्था अनि अवस्था अन्तर सम्बन्धित कुरा हो विचार व्यवहारलाई अलग गर्न मिल्दैन कयौँ ठग्नेहरूले के भन्छन् भने व्यवस्था बद्लियो यो टेबललाई तोडिदियो पनि बदलेकै जस्तो हुन्छ नि व्यवस्था बदलियो अवस्था बदल्ने झुट कुरा हो विचार व्यवहार अन्तर सम्बन्धी छ लिडरसिप र प्रणाली अनि अवस्था अन्तर सम्बन्धित कुरा हो एकचोटि विचार गरौँ धन्यवाद
सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।